प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि आज सुनवाई हुने। सुदूरपश्चिममा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन उल्लङ्घन, प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने। संसद पुनर्स्थापना भए प्रधानमन्त्री ओली नै झन् शक्तिशाली हुने, यस्तो छ रणनीति र संसदको अङ्कगणित पूरा जानकारी। देउबा प्रचण्ड र माधव कुमार नेपालको त्रुटिले प्रधानमन्त्री ओलीलाई झन् शक्तिशाली बनायो। नेपाल समूहका 15 स्थायी कमिटी सदस्यद्वारा प्रधानमन्त्री ओलीको निरङ्कुश कदम विरुद्ध होमिन नागरिकलाई अपिल। एमालेद्वारा थप 12 जनालाई 24 घण्टे स्पष्टीकरणको पत्र। भीम रावलका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुदूरपश्चिममा ठुलो धक्का र 24 घण्टे अल्टिमेटम सहित ओलीले सोधे नेपाल पक्षका 12 जनालाई स्पष्टीकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमा आजदेखि सुनवाई हुने भएको छ। प्रतिनिधि सभा विघटनकै विषयलाई लिएर 30 रिट निवेदन दर्ता भएका छन् भने त्यसको सुनवाई आज नियमित इजलासमा र संवैधानिक इजलासका लागि तोकिएको मुद्दा शुक्रबारदेखि सुनवाई हुने बताएको छ। अन्तरिम आदेश माग गरिएका 19 रिट निवेदनको पेशी आज र संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 निवेदनको पेशी शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता द्वय योगेश भट्टराई र गोकर्ण विष्टले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोक्का दिएका छन्। यसैबीच नेकपा एमालेका नेताद्वय योगेश भट्टराई र गोकर्ण विष्ट माधव कुमार नेपालमै फिर्ता भएका छन् भने बुधबार माधव कुमार नेपाल, झलनाथ खनाल पक्षका 15 स्थायी कमिटी सदस्यले जारी गरेको विज्ञप्तिमा उनीहरूको समेत नाम समेत उल्लेख गरिएको छ। भट्टराईले केही दिन अघि विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई गरिएको प्रस्तावमा हस्ताक्षर गरेका थिएनन्। यसअघि फेसबुकमा उनले आफूले हस्ताक्षर नगरेर ठिक गरेको प्रतिकारात्मक स्ट्याटस लेखेका थिए। उनले सर्वोच्चमा विपक्षी गठबन्धनले दायर गरेको रिट पनि हस्ताक्षर गरेका थिएनन्। नेकपा एमालेको एकतालाई जोगाउन सकिन्छ कि भन्ने आशले मैले आजको निर्णय लिएको हुँ। सही गरे कि गलत गरे, इतिहासले कठोर मूल्याङ्कनमा खडा छु, शुक्रबार सामाजिक सञ्जालमा लेखेका थिए। यसपछि उनले प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा लागेको विश्लेषण गर्न थालेका थिए भने गोकर्ण विष्टले देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेपछि पनि सर्वोच्च अदालतमा विपक्षी गठबन्धनका तर्फबाट रिट दर्ता हस्ताक्षर गरेका थिएनन्। पछिल्लो समय यी दुवै नेताले ओलीका पक्षमा खुलेको भन्दै विश्लेषण गर्न थालिएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 8 गते राति करिब 1:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसपछि नेकपा एमालेको नेपाल पक्ष सहितको विपक्षी गठबन्धनले विरोध गर्दै आएको छ। यसैबीच माधव नेपाल समूहमै योगेश भट्टराई र गोकर्ण विष्ट खुलिरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता 24 घण्टे अल्टिमेटम सहित प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पक्षका 12 जनालाई स्पष्टीकरण सोधेका छन्। सत्तारूढ दल नेकपा एमालेले सांसद विघटन विरुद्ध उत्रिँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा शपथ खुवाउन माग गर्दै सर्वोच्च अदालत पुगेका 12 जना नेताहरूलाई स्पष्टीकरण थप सोधेको छ। पार्टी केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले उनीहरूलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पत्र पठाइएको जानकारी दिएका छन्। उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने तयारी भएको समेत उनले बताएका छन् भने उनका अनुसार घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, विरोध खटिवडा लगायतका नेताहरू छन् भने सोमबार बसेको ओली पक्षीय स्थायी कमिटी बैठकले माधव कुमार नेपाल सहित 11 जना सांसदहरूलाई पार्टी सदस्यत्वबाट निष्कासनका साथै यी 12 जना सांसदलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पत्र पठाउने निर्णय गरेको थियो। दर्शकबिन अन्ततः देउबा प्रचण्ड र माधव कुमार नेपालको त्रुटिले प्रधानमन्त्री ओली झन् शक्तिशाली भएका छन्। दर्शकबिन यसैबीच सत्तारूढ दल नेकपा एमालेको आन्तरिक किचलोले संसदको अवसान हुन पुगेको छ र आन्तरिक विवादमा नेताहरू जिम्मेवार नबन्दा र प्रतिशोधको भावनालाई अगाडि बढी काम गर्दा संसदको अवसान हुन पुगेको हो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल र उनको समूहले सांसदहरू दलीय अनुशासन र दलीय चरित्र बिर्सिएर माओवादीको भुइँ चढेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खोज्दा प्रतिनिधि सभा दोस्रो पटक विघटन हुन पुगेको छ। फेरि संसद पुनर्स्थापना भए एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिशाली रहने र
मुलुकको बागडोर सम्हाल्ने सम्भावित सांसदको अङ्कगणितले देखाएको छ भने यति बेला संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री केपी शर्मा ओली नै शक्तिशाली हुने अङ्कगणितमा देखिएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन सुदूरपश्चिममा उल्लङ्घन भएको छ। यसैबीच सुदूरपश्चिममा जे भयो त्यो पार्टीलाई सह्य हुँदैन भन्दै प्रदेश इन्चार्ज लेखराज भट्टले चेतावनी दिएका छन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले प्रदेश सरकारलाई दिएको समर्थन कायमी राख्ने प्रदेश सभा संसदीय दलको बैठकको निर्णय सह्य नहुने बताएका हुन्। पार्टीको निर्देशन विपरीत सुदूरपश्चिम प्रदेशमा निर्णय भएको भन्दै उनले अब के गर्ने भनेर पनि विधानमै खोजिने बताएका छन्। औपचारिक जानकारी आएको छैन, तर सुने अनुसार सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकमा हिज जे निर्णय भयो भनिएको छ त्यो पार्टीलाई सह्य हुँदैन उनले बताएका छन्। बुधबार बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको छ भने जबकि अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटीको 10 जेठमा बसेको बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता आउन निर्देशन दिएको थियो, तर यो भने उल्लङ्घन भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने भीम रावलका कारण प्रधानमन्त्री ओलीलाई धक्का पुगेको, सुदूरपश्चिममा निकै ठूलो धक्का दिएको भन्ने बताइएको हो। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्ध रिटमाथि आजदेखि सुनवाई हुने भएको छ भने माधव कुमार नेपाल समूहमै खुले योगेश भट्टराई र गोकर्ण विष्ट यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिँदै आएका थिए। सुदूरपश्चिममा ओलीको निर्देशन उल्लङ्घन भएको छ भने प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने घोषणा भएको छ। दर्शकबिन यसैबीच संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री केपी शर्मा ओली नै शक्तिशाली देखिने भएका छन्। दर्शकबिन यसैबीच यता नेपाल समूहका 15 स्थायी कमिटी सदस्यद्वारा प्रधानमन्त्री ओलीको निरङ्कुश कदम विरुद्ध होमिन नागरिकलाई आह्वान गरिएको छ भने एमालेले थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण पत्र पठाएको छ। संविधानको धारा मेरो हातमा छ भन्दै नेवी संघको प्रदर्शन राष्ट्रपति र प्रधानमन्त्रीको पुतला समेत दहन गरेको छ। जसपा ओलीकै कारण एक भएको पार्टी अहिले ओलीकै कारण फुट्ने देखिएको छ। दर्शकबिन यति बेला नेपालको राजनैतिक निकै नै कठिन मोडमा देखिएको छ भने यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिनिधि सभा विघटन भएको छ, पुनर्स्थापना हुनुपर्छ या पर्दैन, तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला।